सरकारी संपत्ति व्यवस्थापन प्रणाली संबंधी जानकारी। सरकारी संपत्ति व्यवस्थापन प्रणाली भनेको के हो? देशभरिको सार्वजनिक सम्पत्तिको अभिलेख राख्दै यसको मूल्य, सरकारको दायित्व आदिका बारेमा सूचना दिने विकास गरिएको प्रणाली सार्वजनिक व्यवस्थापन प्रणाली हो, पीएमएस हो। यसको पूरा रूप पब्लिक एसेट मैनेजमेंट सिस्टम हो। देशभित्र रहेको सार्वजनिक सम्पत्तिको अभिलेख राख्दै त्यसको मूल्य र सरकारको दायित्व आदिको बारेमा सूचना दिने विकास गरिएको प्रणाली नै सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली हो। नेपालका सरकारी कार्यालयमा 2077-78बाट सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू भएको हो। नेपालमा कहिलेदेखि 2077-78देखि व्यवस्थापन प्रणाली लागू भएको हो। पीएमएस तीनै ताका सरकारी कार्यालय प्रयोग गर्ने सक्छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 26(4) आफ्नो निकाय वा मन्त्रालय अन्तर्गतका सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख लेखा उत्तरदायी अधिकृतले राख्नुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी पीएमएसमा सरकारको स्वामित्व र नियन्त्रणमा रहेका जग्गा, भवन, सवारी साधन, पुल, विमानस्थल लगायतका स्थिर जिन्सी सम्पत्तिको अभिलेख तयार गर्ने साथै देशका सम्पूर्ण सार्वजनिक जग्गा, सडकको बाटो, जङ्गल, खनिज, नहर, कुलो, हिमाल, पहाड, बगैँचा तथा व्यक्ति र संस्थाको नाममा रहेको बाहेकका सम्पत्तिलाई अभिलेख तयार हुन्छ। यो सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको सानो परिचय हो। अब हामीले सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको के महत्व छ, यसको महत्व के हो? सरकारको भौतिक आम्दानीको स्रोत खुलाउनु, एकीकृत रूपमा सरकारी र सार्वजनिक सम्पत्ति कति, कहाँ र कुन स्वरूपमा छ भन्ने यकिन विवरण प्राप्त गर्नु, चार्ट अफ एकाउन्ट तथा मालेपा फारम नम्बर अनुसार सम्पत्तिको लेखाङ्कन तथा प्रतिवेदन गर्नु, सरकारी सम्पत्तिको मूल्याङ्कन गर्नु, माल सामान हिनामिना हुन नदिनुको साथै चोरीबाट बचाउनु, माल सामानहरू नियमित रूपमा उपलब्ध गराई कारमा बाधा नपुर्याउनु, अनावश्यक सामान वा मौजदार सामानहरू पुनः खरिद नगर्ने आधार तयार गर्नु आदि यो सबै सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको महत्त्वहरू। अब सरकारी सामानको फचुल खर्च हुन नदिने, व्यवस्थापनलाई नीति निर्धारण सहयोग गर्ने, बिना ढङ्गले सूचना उपलब्ध जिन्सी निरीक्षा आधारशिला खडा गर्नु, जिन्सी श्रेष्ठतामा एकरूपता कायम गरी यसलाई सरल, वैज्ञानिक र भरपर्दो बनाउनु, जिन्सी अभिलेख र प्रतिवेदन प्रणालीलाई जवाबदेही, भरपर्दो र पारदर्शी बनाउनु आदि यसको महत्त्व हो। आदि हो सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको महत्त्व हो। त्यसैगरी सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको सञ्चालनमा कार्यालयगत भूमिका, कुन कार्यालयको के भूमिका छ भन्दाखेरि एक नम्बरमा महालेखा नियन्त्रक कार्यालय मुख्य प्रयोगकर्ता हो। सबै निकायको एकीकृत प्रतिवेदन तयार गर्ने। मन्त्रालय अर्को कार्यालयगत भूमिका भनेको मन्त्रालय वा केन्द्रीय निकाय मुख्य प्रयोगकर्ता हो, आफ्नो निकायको एकीकृत प्रतिवेदन तयार गर्ने। त्यसैगरी प्रदेश लेखा नियन्त्रण कार्यालय मुख्य प्रयोगकर्ताको रूपमा आफ्नो प्रदेशको एकीकृत प्रतिवेदन तयार गर्ने। कोषा तथा लेखा नियन्त्रण कार्यालय आफ्नो जिल्ला स्थित कार्यालयहरूको सम्पत्ति तथा जिन्सी मौजदातको आर्थिक विवरण मालेपा फारम नम्बर 413 र 417 प्रमाणित गर्ने, युजर नेम पासपोर्ट उपलब्ध गराउने, प्रणाली प्रयोग गर्ने, जिल्लाभरिका कार्यालय कर्मचारीलाई सहयोग गर्ने हो।
त्यसै गरी कार्यालयगतमा कार्यालय प्रयोगकर्ता आफ्ना कार्यालयको प्रतिवेदन तयार गर्ने र मालिपा फारम नम्बर 413 र 417 प्रमाणित गर्ने कोष तथा लेखा नियन्त्रण कार्यालयमा पेश गर्ने। यो सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको सञ्चालनमा कार्यालयगत भूमिकाहरू यिनीहरू हुन्। त्यसै गरी सरकारी सम्पत्तिको प्रयोगकर्ताको भूमिका के छ? सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली पीएमएसको सञ्चालनमा प्रयोगकर्ताको के भूमिका छ? पीएमएस सञ्चालनमा प्रयोगकर्ताको भूमिका पीएमएसको प्रयोग गर्ने प्रत्येक कार्यालयमा 4 प्रकारका प्रयोगकर्ताको व्यवस्था गरिएको छ। प्रयोगकर्ताको लागि युजरनेम आफ्नो पदअनुसार कार्यालय कोडबाट तयार गरिएको हुन्छ। साथै कार्यालय प्रमुखको लागि chief@office कोड हुन्छ। अब पीएमएस सञ्चालनमा प्रयोगकर्ताको भूमिका कार्यालय प्रमुख चिफको भूमिका हुन्छ। सम्पत्तिको लेखाङ्कन स्वीकृत गर्ने, जस्तै खरिद आदेश, दाखिला प्रतिवेदन, खर्च निकासा, हस्तान्तरण फारम लगायत स्वीकृति गर्ने। अर्को भनेको अधिकृत अफिसरको के भूमिका हुन्छ? सम्पत्तिको लेखाङ्कन जस्तै खरिद आदेश, दाखिला प्रतिवेदन, खर्च निकासा, हस्तान्तरण फारम लगायत जाँच गरी स्वीकृतिका लागि पेश गर्ने। अब यसमा छ फारम लगाए हस्तान्तरण फारम लगायत स्वीकृति गर्ने। यसमा के छ? हस्तान्तरण फारम लगायत जाँच गरी स्वीकृतिका लागि पेश गर्ने हुन्छ। त्यसै गरी स्टोर किपरको कुरा हुन्छ। स्टोर किपर सम्पत्तिको लेखाङ्कन जस्तै खरिद आदेश, दाखिला प्रतिवेदन, खर्च निकासा, हस्तान्तरण फारम जस्ता फारम तयार गरी पेश गर्ने हो। आर्थिक प्रशासन प्रमुखको के भूमिका हुन्छ भन्दाखेरि सम्पत्ति प्रतिवेदनहरू जस्तै खरिद आदेश, दाखिला प्रतिवेदन, खर्च निकासा, हस्तान्तरण फारम जस्ता फारम आवश्यकता अनुसार हेर्ने। यी हुन् कार्यालय प्रमुखको के प्रयोगकर्ता भूमिका कस्तो हुन्छ। त्यसै गरी अधिकृत स्टोर किपर र आर्थिक प्रशासनको कस्तो भूमिका हुन्छ हामीले अहिलेसम्म पढिसक्यौँ। अब हामीले पढ्ने भनेको अर्को टपिक सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको सञ्चालनमा रहेका समस्याहरू के कस्ता समस्याहरू रहेका छन्? सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने सरकारको योजना प्रभावकारी रूपमा कार्यान्वयन नभएको यो समस्या हो। सफ्टवेयर सञ्चालन गर्ने दक्ष जनशक्तिको कमी रहेको, कम्प्युटर र इन्टरनेट लगायतका पूर्वाधार तथा पर्याप्त स्रोत साधनको कमी रहेको, निकायगत समन्वय नभएको, कर्मचारीमा परिवर्तन विरोधी संस्कार कायमै रहेको, अझै पनि मेनुअल सिस्टम नै कार्यान्वयनमा रहेको, समय समयमा अनुगमन मूल्याङ्कन नभएको, पुरस्कार दण्ड तथा सजायको व्यवस्था नभएको यी सबै सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीको सञ्चालनमा रहेका प्रमुख समस्याहरू हुन्। यी समस्याहरूका समाधान कसरी गर्ने त? समाधानका लागि उपायहरू हेर्ने भने सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने सरकारको योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। पहिलो काम सफ्टवेयर सञ्चालन गर्ने दक्ष जनशक्तिको व्यवस्थापन गर्ने, कम्प्युटर इन्टरनेट लगायतका पूर्वाधारको प्रबन्ध गर्ने, निकायगत समन्वय कायम गर्ने, कर्मचारीमा परिवर्तन विरोधी संस्कारको अन्त गर्ने, कम्प्युटराइज सिस्टम लागू गर्ने, समय समयमा अनुगमन मूल्याङ्कन गर्ने, पृष्ठपोषण दिने, पुरस्कार दण्ड तथा सजायको व्यवस्था गर्ने आदि सरकारी सम्पत्ति व्यवस्थापन प्रणालीमा रहेको समस्याको समाधानको लागि यी निम्न उपायहरू अपनाउने हो भने सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली प्रभावकारी हुन जान्छ। हस् थ्याङ्क यू। आजलाई यति। अर्को दिन अर्को पटक लिएर उपस्थित हुनेछौँ। सबैको दिन शुभमय होस्।